हामी सबैलाई राम्रैसँग अनुभव भएको कुरा हो नेपालमा शान्ति स्थापनाको निम्ति लोकतन्त्र स्थापनाको निम्ति गणतन्त्र स्थापनाको निम्ति या संविधानवादको रक्षा र त्यसको सुदृढीकरणको निम्ति नेपाल बार एसोसिएसनको भूमिका असाध्यै महत्त्वपूर्ण छ पछिल्ला दिनहरूमा पनि संविधानमाथि कहीँ कतैबाट हु, हमला हुन खोज्दा त्यसको मूलभूत मर्म र मान्यताको रक्षाको निम्ति बारले खेलेको भूमिका म स्मरण गर्न चाहन्छु र त्यसको लागि बारलाई म विशेष रूपले सम्मान पनि व्यक्त गर्न चाहन्छु <laughs> सायद बारको डिग्निटी इन्टिग्रिटी र संविधानवाद लोकतन्त्र मानवाधिकार र शान्तिका पक्षमा दृढतापूर्वक उभिने साहस नगरेको भए हामी अहिले जहाँ छौँ त्यहाँ हुँदैनथ्यौँ कि म त्यस्तो ठान्ने गर्छु त्यस अर्थमा पनि म बारका सबै पदाधिकारीहरू विगतका वर्तमान सबैलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु स्वतन्त्र सक्षम तथा उत्तरदायी न्यायपालिका विधिको शासन लोकतन्त्र मानवाधिकार प्रेस स्वतन्त्रता शक्ति पृथ्वीकीकरण न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनले पुर्याएको योगदान सधैँ नै स्मरणीय छ लोकतन्त्र र कानुनको शासन पालना सभ्य समाजको पहिचान हो यथार्थमा लोकतन्त्रको सुदृढीकरण र सिङ्गै समाजको सभ्यताको चाहिँ पहिचान कानुनी राज्यले दिने गर्दछ न्यायपालिका ले संविधानको रक्षाको लागि पहरेदारी गर्नै पर्दछ यस्ता चुनौतीहरूको सामना गर्नका निम्ति न्यायपालिका र नेपाल बार एसोसिएसन सदैव चनाखो रहनु पर्दछ भन्ने मान्यता हामी सबैले महसुस गरेकै छौँ न्यायपालिकाको पुनर्संरचना संविधान र कार्यान्वयन पक्ष कार्यपालिका व्यवस्थापिका न्यायपालिका शान्ति प्रक्रिया सङ्क्रमणकालीन न्याय र दण्डहीनता सुशासन भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण विकृति विसङ्गति र भ्रष्टाचार मुक्त न्यायपालिका तथा न्यायपालिकाको जनआस्था अभिवृद्धि र मर्यादित बारका आधार न्याय परिषद न्यायाधीशको सेवा शर्त सुविधा कार्यकाल मौलिक हक कार्यान्वयन र मानव अधिकारको संरक्षण र प्रवर्धन निर्वाचन प्रणाली लगायतका विभिन्न गहन विषयवस्तुहरूमाथि विषयविज्ञहरूबाट अनुसन्धानात्मक कार्यपत्रहरू प्रस्तुत भई सो उप छलफल गरी जारी गरिने काठमाडौँ घोषणापत्र का न्याय र कानुनको क्षेत्रमा मेरुदण्डको रूपमा रहोस् भन्ने कामना पनि म गर्न चाहन्छु यहाँ अभिव्यक्त भएका विचारहरूलाई मैले गम्भीरतापूर्वक सुनेको छु सरकारको तर्फबाट न्यायपालिकाको सुदृढीकरणको निम्ति बारलाई अझ सक्षम बनाउनको निम्ति सरकारको तर्फबाट गर्ने सबै खालको सहयोग गर्न सरकार, सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु यही सम्मेलनको आयोजनाका सन्दर्भमा पनि सरकारले विगतमा दिने गरेको अनुदानको एक तिहाई मैले बढाइदिएको छु यसबाट पनि वर्तमान सरकार बार एसोसिएसनलाई अझ प्रभावकारी अझ परिणाममुखी बनाउनको लागि उद्धत छ भन्ने कुराको सानो प्रमाणको रूपमा पनि म प्रस्तुत गर्न चाहन्छु